कार्यक्रम जनतासँग जनप्रतिनिधिबाट यहाँलाई हार्दिक स्वागत छ म योगराज विश्वकर्मा बाक्सो नगरपालिकाको आर्थिक सहयोगमा दियो नेपाल सल्यानले उत्पादन गरेको यो कार्यक्रम आज हामी बाग्सोर नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख जनकराज गौतमसँग कुराकानी गर्न गइराखेका छौँ सर्वप्रथम कार्यक्रम जनतासँग जनप्रतिनिधिमा स्वागत छ नगर प्रमुखज्यू यहाँलाई धन्यवाद यहाँलाई बधाई पनि छ भर्खरै यो स्थानीय तहको निर्वाचनबाट जनप्रतिनिधिको रूपमा यो नगरपालिकाको नेतृत्व सम्हाल्ने मौका पाउनु भएको छ यहाँलाई हार्दिक बधाई पनि छ धन्यवाद अब थोरै समय भएको छ बाक्सोर नगरपालिकाको यो मेयरको कुर्सी सम्हालेको यहाँले तपाईँ आफैमा एउटा छत्तिस वर्षको युवा विद्यार्थी लामो समयको विद्यार्थी राजनीति हुँदै पार्टीको नेपाली कङ्ग्रेस पार्टीको राजनीतिमा सक्रिय रहँदै गर्दाखेरि यहाँ चाहिँ अहिले जनप्रतिनिधिको रूपमा यो बाग्सोर नगरपालिकाको नेतृत्व सम्हाल्ने मौका पाउनुभएको छ सा। सधैँ चाहिँ बुढापाकाले मात्रै नेतृत्व सम्हालिरहेको सम्हाल्छन् भन्ने एउटा खालको मानसिकता रहँदै आएको जन जनस्तरमा त्यो खालको चाहिँ रहँदै आएकोमा मलाई लाग्छ देशभर अहिले नयाँ युवाहरू युवाहरूको उदय भएको छ र त्यो उदयको स्वरूप बाक्सोर नगरपालिकाले पनि एउटा युवा नेतृत्व पाएको छ तपाईँ आफै विद्यार्थी नेता हुँदै पार्टीको सक्रिय राजनीतिमा पनि जिल्ला सहसचिव पनि हुनुहुन्छ यो नेता हुँदा र जनप्रतिनिधि हुँदा के फरक पाउनुभयो यसमा त के लाग्छ भने सर्वप्रथम त हामी एउटा सामान्य परिवारको मान्छे ग्रामीण स्तर त्यो पनि बाग्सोर नगरपालिकाको अत्यन्त दुर्गम ठाउँ सार्विक कोटबाट गावि छ अहिले हालको बागचोड नगरपालिका साथ म मेरो आफ्नो बसोबास र पढ्ने विद्यालय पनि त्यही हिसाबले रहेको अलिकति ग्रामीण स्तरको विद्यालय म पढ्दै गर्दा मलाई आफूलाई अनुभूति भएको कुरा त्यति बेला अलिकति द्वन्द्वको कारणले पनि नेकपा माओवादीको शस्त्र द्वन्द्व mm -hmm. द्वन्द्वको कारणले धेरै विद्यार्थी साथीहरू हाम आम, हामी सरहका गाउँ लेभलमा बस्ने सामान्य परिवारका मान्छेहरू प पर आफ्नो पढाइ आर्जन गर्नका निमित्त जे दुःख कष्ट भोग्नु पऱ्यो त्यो कुरालाई अनुसरण गरेर अलिकति हामी भनौँ हुने खाने र अलिकति मथेल्लो स्तरका आफ्ना बालबालिकाहरूलाई अलि राम्रो सहरसम्म र राम्रो विद्यालयसम्म पठन पाठनको निमित्त पुर्याउन सक्ने साथीहरूको र ग्रामीण स्तरमा पढ्ने हामी जस्ता सामान्य परिवारका मान्छेहरूको केटाकेटीको जीवन स्तरलाई तुलना गर्दै गर्दा त्यति बेला मलाई लाग्थ्यो कसरी तपाईँको यी सामान्य परिवारका मान्छेहरू पनि पहुँचमा पुग्न सक्छन् जबसम्म सामान्य परिवारका मान्छेहरू पहुँचमा पुग्न सक्दैनन् तबसम्म ग्रामीण स्तरको न्याय हुँदैन र सामान्य परिवारका मान्छेहरूको न्याय हुँदैन भन्ने लागेकै कारणले मैले विद्यार्थी राजनीतिमा प्रवेश गरेँ विद्यार्थी राजनीतिसँगै पार्टीको राजनीति पनि भए अब जोड्दै गर्दा मैले हजुरलाई अलिकति जोडौँ जस्तो लाग्छ त्यति बेला म मा बालकन्या माध्यमिक विद्यालयको त्यो विद्यालयको एक्काइस सभापति भएँ निरन्तर काम गर्दै गर्दा अब राजनीतिमा प्रतिस्पर्धा सबैमा हुन्छ त्यति बेला हाम्रो हाम हामीसँग समकक्षी साथीहरू पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो र त्यति बेला अझै तपाईँलाई जोड्दै गर्दाखेरि कति सान्दर्भिक रहन्छ रहँदैन अब म त तपाईँको नेपाली कङ्ग्रेसको तर्फबाट त्यो बेलाको नेपाल विद्यार्थी सङ्घ नेपाली कङ्ग्रेसको भारतीय सङ्गठन नेपाल विद्यार्थी सङ्घमा काम गर्थेँ mm -hmm. र गर्दै गर्दा तपाईँको हाम्रो एक नम्बर क्षेत्रमा कुनै ठाउँमा पनि तपाईँको उच्च मावि तहको पढाइ हुँदैन थियो त्यो पनि सल्यान जिल्लाको क्षेत्र नम्बर दुई सदरमुकामको नजिक रहेको शीतलपाटी विद्यालयमा भर्खर तपाईँको प्लस टू कक्षा सञ्चालन भएको थियो र त्यहाँ जाँदै गर्दा पनि मलाई लाग्छ त्यो बेला एक नम्बर क्षेत्रका धेरै साथीहरू त्यसमध्ये पनि सामान्य परिवारका विद्यार्थीहरू त्यहाँ पढाइको सिलसिलामा जाने गर्नुहुन्थ्यो त्यहाँका अलिकति सदरमुकाम नजिकका सहर नजिकका साथीहरू दाङ घोराई नेपाल काठमाडौँ पढ्नुहुन्थ्यो भने हाम्रो लागि सदरमुकाम र हाम्रो लागि सहर भनेको सल्यान जिल्लाको शीतलपाटी रहन्थ्यो <laughs> त्यहाँ हामी उच्च शिक्षाको लागि त्यहाँ पुग्यौँ र त्यति बेला पनि म यहाँको एकाइ सभापति भएकै कारणले त्यहाँ पनि मलाई राजनीतिमा अलिकति ऊर्जा थपियो र त्यहाँका साथीहरू विशेष गरेर एक नम्बर क्षेत्रका गाउँबाट विद्यालय पढ्न गएका साथीहरूलाई न्याय गर्नका निमित्त र शिक्षालाई अझै राम्रो प्रभावकारी रूपले गुणस्तरीय शिक्षा आर्जन गर्नको निमित्त नेतृत्व लिनुपर्छ भन्ने सा। देखेका साथ मैले त्यहाँ आफू फेरि पनि त्यहाँको इकाइको सभापति भएँ र उच्च मावि त्यहाँबाट हासिल गर्दै गर्दा फेरि सुवर्ण अवसर मिल्यो नेपाली काङ्ग्रेस भातृ सङ्गठन क्षेत्र एक एकको क्षेत्रीय सभापति भएर काम गर्ने अवसर पाएँ फेरि रहर तपाईँको यी साथीहरूको न्याय गर्नका निमित्त जिल्ला स्तरकै नेतृत्व लिनुपर्छ अब एक नम्बर त काम गर्ने अवसर पाएँ समग्र जिल्लाको शैक्षिक गुणस्तरलाई कसरी कायम गर्न सकिन्छ भन्ने उद्देश्यका साथ जिल्लाको नेतृत्व गर्ने अव अवसर प्रदान हुन्छ कि भनेर तपाईँको नेपाल विद्यार्थी विद्यालयसँगको जिल्ला अधिवेशनमा भाग लिएँ त्यति बेला हामीसँग काम गर्ने साथीहरू नेविसँगकै साथीहरू क्षेत्रमा एकका तपाईँको साथीहरू अलि न्यून हुनुहुन्थ्यो त्यति बेला दुई नम्बरका साथीहरू सबिन हमाल लोकराज आचार्य र गौतम प्रतिस्पर्धा रह्यो तिनजनाको प्रतिस्पर्धा रह्यो मलाई त्यो बेला लोकराज आचार्यले तीन मत बढी लिएर म जिल्लाको अध्यक्ष हुनुभयो र फेरि तपाईँको जिल्लाको अध्यक्षमा म आफू उपविजेता हुँदै गर्दा अनि फेरि तपाईँको ओहो अब त पार्टीमै जोडेर काम गर्नुपर्छ धात्री सङ्गठनको रहर पुगे जस्तो पार्टीको नेतृत्व लिनुपर्छ भन्ने कुरा आयो त्यसपछि बा त्यति बेला भर्खरै बाक् यो, यो के भन्छ यसलाई तपाईँको नगरपालिका स्थापना भएका थिए सात सय त्रिपन्न पालि स्थानीय तहहरूमध्येको बाक्चोड नगरपालिका ब बल्ल तपाईँको स्थापना भएको थियो त्यति बेला नै अब गाउँ बाटो तपाईँको सहर पसेको अनुभूति र सहरका साथीहरू गाउँ पसेको अनुभूति यसलाई म्याचिङ गर्नका निमित्त यो नगरपालिकाको नगरको सभापति भन्नुभयो को, को लागि मैले इच्छा राखेँ त्यति बेला मेरो आफ्नो सबद्र हाम्रो नाताले मामा त्यो बेलाको साबिक गाविस सा कोडवाराको सभापति दामोदर दाहाल मेरो प्रतिस्पर्धी रहनुभयो र रा मामा भन्जको हाम्रो निर्वाचनमा प्रतिस्पर्धा रह्यो मलाई लाग्छ एक सय नौ मतले मैले निर्वाचन जितेँ जित्नु भयो मैले निर्वाचन जितेँ त्यति बेलादेखि नै मलाई इन्ट्रेस्ट के भयो भन्नुहुन्छ चाहिँ यो नगरपालिकालाई कसरी समुन्नत बनाउन सकिन्छ यो नगर यो नगरपालिकाका नगरवासीहरूको स्तर उन्नति कसरी हुन्छ यो नगरपालिकालाई कसरी राम्रो बनाउन सकिन्छ अब समग्र जिल्लाको समग्र क्षेत्रको भन्दा पनि अब यो नगरपालिकाको विषयमा चिन्ता गर्नुपर्छ अब चासो गर्नुपर्छ भन्ने सोच जाग्यो र निरन्तर पाँच वर्षसम्म जन्ती कहिले तपाईँको जन्ती भएर काम गर्ने अवसर मिल्यो कहिले तपाईँको दुःख परेका साथीहरूमा मलामी बनेर सर हुने अवसर मिल्यो कति साथीहरू तपाईँको सुत्केरी हुँदै गर्दाखेरिका पीडाहरूलाई तपाईँको कतै मलमपट्टि लगाउने अवसर मिल्यो कतै असहाय दुःखीहरू साथीहरूलाई तपाईँको आ, हरेक दृष्टिकोणले सामाजिक आर्थिक राजनीतिक तौरले उहाँलाई न्याय गर्ने अवसर मिल्यो निरन्तर पाँच वर्षसम्म मैले तपाईँको यो नगरपालिकाका धेरै भूगोलहरूमा धेरै तपाईँको भौगोलिक विकटतादेखि लिएर सुगमसम्म का, कामहरूलाई तपाईँको निहाल्ने र त्यहाँका समस्याहरू टिकाटिपी र टिपोट गर्ने अवसर मिल्यो र त्यो बेलाको मलाई लाग्छ अहिले पनि सुवर्ण अवसर हो का ला यो बाह्रवटा वडाका सम्पूर्ण टोलहरूमा पुग्ने अवसर मिल्यो त्यति बेला मलाई लाग्छ यो सर्वदलीय सर्वपक्षबाट सबै कुराहरू बजेट विनियोजन हुने विनियोजन गर्ने तपाईँको ठाउँमा मैले आफूले भाग लिने अवसर प्रदान गरेँ त्यति बेला नै समग्र यो नगरपालिकालाई नेतृत्व लिएर चलाउन पाएपछि अझै यसलाई तपाईँको यो भन्दा पनि आवश्यकताको आधार आधारमा कसरी काम गर्न सकिन्छ भन्ने इच्छा जाग्यो र त्यति बेला पनि मैले स्थानीय तहको पहिलो स्थानीय तहको निर्वाचनमा उम्मेदवार बन्नको लागि इच्छा राखेँ पार्टीको तर्फबाट त्यति बेला हाम्रो आदरणीय फुवाजु गोरखबहादुर खत्रीले नेपाली कङ्ग्रेसको तर्फबाट टिकट पाउनुभयो उहाँ निर्वाचन लड्नुभयो मैले निर्वाचनमा भाग लिने अवसर पाइनँ र भाग नलिँदै गर्दा पनि सबै टोलहरूमा घर दैलो गर्ने सबै साथीहरूका चिन्ता चासोलाई तपाईँको समेट्ने र कहाँ के अवस्था छ त कहाँ सजिलो छ र कहाँ अप्ठ्यारो छ भन्ने कुरा तपाईँको घर दैलो गर्ने अवसर प्रदान गर्दाखेरि पनि मलाई धेरै सहज भयो सहज भएकै कारणले फेरि तपाईँको म आज जिल्लाको सहसचिव चौधौँ अधिवेशनबाट सहसचिव हुने जो अवसर मिल्यो फेरि पनि सहसचिव हुँदै गर्दा असाध्यै राम्रो मत ल्याएर रा। साथीहरूले माया गर्नुभयो ममता राख्नुभयो सद्भाव राख्नुभयो मलाई निर्वाचित बनाउनु भयो अहिले पनि तपाईँको भित्रदेखि नै सबै साथीहरूलाई फेरि पनि आभार व्यक्त गरौँ जस्तो अहिले पनि अनुभूति हुन्छ राम्रो मत दिएर रा, निर्वाचन जिताउनु भयो जिताउँदै जिता गर्दा मलाई के अनुभूति भयो भने साँच्चीकै तपाईँको माया गर्ने साथीहरू अझै पनि धेरै हुनुहुन्छ Uh, मैले तपाईँको निर्वाचनमा भाग लिने अवसर पाएँ भने राम्रो मतले निर्वाचन जित्न सक्छु त्यो आत्मविश्वास आत्मविश्वास भयो र जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारी र सदस्य साथीहरूले त्यति बेला गरिन्थ्यो यो नेकपा माओवादी केन्द्रको तर्फबाट आठवटा वडा प्रमुख र उपप्रमुख जितेको यो पालिका हो हु। त्यति हुँदै गर्दा के बाक्चोट जितिन्छ निर्वाचन उहाँले प्रश्न गर्नुहुन्थ्यो मलाई आत्मविश्वास थियो निर्वाचन सजिलैसँग जित्न सकिन्छ mm -hmm. त्यो आत्मविश्वासका साथ मैले टिकटको लागि दाबी गरेँ र टिकट प्राप्त भयो टिकट प्राप्त हुँदै गर्दा सबै साथीहरूको सहयोग सद्भाव रह्यो र यहाँ तपाईँको यो वडामा त्यति बेला नेपाली कङ्ग्रेसको तर्फबाट दुईवटा वडा मात्रै जितेको यो पालिका हो आज छवटा वडा नेपाली कङ्ग्रेसको तर्फबाट र म आफै नगर प्रमुख सहित तपाईँको यो निर्वाचन जित्ने अवसर मिल्यो र काम गर्दै गर्दा सामान्य परिवारका मान्छेहरू पनि ग्रामीण स्तरका अत्यन्त न्यून आयस्रोत भएका सा मान्छेहरू पनि काम गर्दै गर्दा तपाईँको काम गर्ने ठाउँमा नेतृत्व लिने ठाउँमा आफूलाई पहिचान गर्ने ठाउँमा साथीहरूलाई न्याय गर्ने ठाउँमा पुगिन्छ र पुर्याउन सकिन्छ भन्ने Uh, कुरा पनि म सबै साथीहरूलाई यस uh, कार्यक्रमद्वारा अवगत गराउन चाहन्छु जस्तो लामो राजनीतिक वृत्तान्त यहाँले सुनाउनु भयो र अहिले नगर प्रमुखको जिम्मेवारी वहन गर्नुभयो अब राजनीतिक उताप चढावहरू रहे होलान् धेरै कुराहरू सङ्घर्ष लामो सङ्घर्षबाट यहाँ आउनुभएको छ यो नगर प्रमुखको कुर्सीको भार कस्तो हुँदो रहेछ यो अनुभूति चाहिँ कस्तो हुँदो रहेछ नेता हुनु र यो जनप्रतिनिधि हुनुमा धन्यवाद छ यो कुरामा त अझै तपाईँको अझै गहिराइमा पुग्नुपर्छ जस्तो लाग्यो सर्वप्रथम त पार्टीको नेतृत्व लिँदै गर्दा वन्चा वन्चा के हुन्छ त भन्नुहुन्छ भने सिलेक्टेड मान्छेहरूलाई आफ्नै पार्टीका केही मान्छेहरूका बिचमा तपाईँको आफ्नो कुराहरू राख्ने र उहाँका गुनासाहरू र आफ्ना गुनासाहरू र उहाँका चिन्ता र आफ्नो चिन्तालाई जोड्ने मात्रै कुरामा तपाईँको ध्यान दिए पुग्छ तर हामी तपाईँको जनप्रतिनिधि हुँदै गर्दा के अनुभूति भएको छ भने मलाई तपाईँको कसरी समग्र सबै दलहरूले जितेको अनुभूति बनाउन सकिन्छ सबै यो बागचौड नगरवासीहरूले तपाईँको कसैले पनि हारेको अनुभूति नहुने गरेर सबैले जितेको अनुभूति गरेर काम गर्ने तपाईँको इच्छा हुँदो रहेछ भित्रदेखि नै सबैलाई जितेको अनुभूति बनाउने रहर पलाएको छ अब नगर प्रमुख प्रमुखज्यू यहाँहरू निर्वाचित भइसकेपछि यहाँहरूको पहिलो बैठकले एउटा निर्णय गरेको छ जुन निर्णयअनुसार यहाँहरू जुन भाडामा बसिरहनु भएको छ यो कार्यक्रम रेकर्ड पनि हामीले यही भाडाकै घरमा गरिरहेका छौँ जहाँ कार्यकक्ष यहाँको रहेको छ नगरपालिकाले निर्माण गरेको भवनमा नवनिर्मित भवनमा चाँडै कार्यालय सर्छ भनेर यहाँहरूले निर्णय गर्नुभएको छ कहिलेसम्म सर्ला नगरवासीहरूलाई जानकारी गराइदिनुहोस् धन्यवाद छ यो सबैको चिन्ता भएको र चासो भएको विषय पनि हो यो उठान गरिदिनु पर्नु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ मलाई तपाईँको यो पाँच वर्ष पहिलो स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आउनुभएका जनप्रतिनिधि साथीहरू लाई धेरै कुरा मैले यहाँबाट भन्नुपर्छ जस्तो लाग्दैन उहाँका आफ्ना बाध्यताहरू थिए होला उहाँका आफ्ना चिन् तपाईँको समस्याहरू थिए होला केही तपाईँको कठिनाइका कारणले यो कार्यालय आफ्नो भवनमा सर्न सकेन mm. र सधैँ तपाईँको म निर्वाचनमा गाउँ बस्दै गर्दा र सबैको घर दैलो कुचेल्दै गर्दा उहाँहरूको एउटा मात्रै माग थियो हाम्रो कार्यालय हाम्रो घरमा हुन्छ कि हुँदैन हाम्रो नगरपालिकाको आफ्नो भवनमा सार्न सक्नु चाहिँ सक्नुहुन्न के छ तपाईँको भनेर उहाँहरूले त्यो चिन्ता त्यो चासो व्यक्त गर्नुभएको थियो त्यति बेलै मैले तपाईँको आफ्नो घोषणापत्र मार्फत पनि सार्वजनिक गरेका छु र सबै घरमा पुग्दै गर्दा मैले स्पष्ट रूपमा भनेको छु त्यसभित्र धेरैहरू समस्या भएका कारणले आज तपाईँको आफ्नो बिल्डिङमा सर्न सकेको छैन कता कता तपाईँको उजुरीहरूको कुरा होइन कता के के अब यस्तै समस्याहरू जोडिएको कुराहरू बाहिर बाहिर आएको थियो त्यति बेला हामी त तपाईँको यो कार्यालयमा आधिकारिक का कुरा के हो त्यति साह्रै ज्ञान थिएन र मैले त्यति बेलै स्पष्टसँग आत्मविश्वास लिएर मैले उहाँहरूका बिचमा कुरा राखेको छु त्यो भवनमा मेरो आफ्नै हातबाट कार्यालय स्थापना हुन्छ कार्यालय सम्पादन कार्यालय सर्छ कार्यालय सर्छ कार्य सम्पादन आफ्नै बिल्डिङबाट हुन्छ भने मैले विश्वास दिलाएको थिएँ त्यस कारणले मेरो पहिलो निर्णय हो र तपाईँले अझै यसलाई तपाईँको स्पष्टसँग सोध्नु भएको छ मैले स्पष्टसँग जवाब दिनुपर्छ कहिले सर्छ भनेर भन्ने हजुरले कुरा राख्नु हो अब आफ्नो भवनमा कार्य सम्पादन गर्दै गर्ने सोच बनाउँदा बनाउँदै पनि यो भित्र पनि हरेक समस्या छन् समस्या के छन् त भन्नुहुन्छ भने हाम्रो कार्यालयले ठेकेदार मार्फत त्यो बिल्डिङ हामीलाई हस्तान्तरण गरेको छैन हाम्रो कार्यालयले त्यो तपाईँको ठेकेदारलाई जे दिनुपर्ने भुक्तानी हो त्यो पनि बाँकी रहेछ अलिकति तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा सामान्य उजुरी परेको कुरा पनि हजुरलाई अवगत नै होला अब यो यो कहिलेसम्म त्यो उजुरी टुङ्गिन्छ त्यतातिर पनि नफर्क्यौँ थोरै भुक्तानी दिनपर्ने बाँकी छ थोरै उहाँहरूले केही तपाईँको संरचनाहरू बनाउनु पर्ने अपुरा अधुरा कामहरू पनि छन् त्यो उहाँहरूले सम्पन्न गर्नुहुन्छ र हाम्रो कार्यालय सर्छ उहाँहरूले सम्पन्न गर्नुहुन्छ तपाईँहरू भुक्तानी दिनुहुन्छ त्यस पछाडि कार्य भुक्तानीको प्रक्रियामा के छ भन्नुहुन्छ भने स्पष्टसँग कुरा राख्नुपर्छ हामी पनि तपाईँको नियम कानुनको कुरा अब हामीले आफ्नो बिल्डिङ सार्दै गर्दा हामीले भुक्तानी दिनुपर्छ अब भुक्तानी दिने क्रममा तपाईँको प्रक्रिया पुऱ्याएर हामी भुक्तानी दिन्छौँ <laughs> यो उजुरीको कुरा के हो होइन हामीले के गर्दा तपाईँको सजिलो हुन्छ <laughs> त्यो अनुसारले प्रक्रिया पुऱ्याएर हामी भुक्तानी दिन्छौँ <laughs> नगर प्रमुख प्रमुखज्यू जनतासँग जनप्रतिनिधि कार्यक्रममा छौँ हामीहरू अब तपाईँ नयाँ हुनुहुन्छ बाग्सोर नगरपालिकाको यो नेतृत्व यहाँले सम्हाल्दै गर्दाखेरि यहाँका आम नगरवासीहरूलाई बताउनु पर्छ मलाई लाग्छ उहाँहरूको जिज्ञासा पनि रहला अब तपाईँबाट यो पाँच वर्षमा म केही क्षेत्रहरू छन् ती क्षेत्रको बारेमा सोध्छु यहाँले अवश्य नै त्यसको जवाब दिनुहुनेछ पाँच वर्षमै विविध क्षेत्रमा के काम हुने के कामहरू हुनेछन् सर्वप्रथम म लाग्छु कृषि क्षेत्रमा कृषि क्षेत्रमा पाँच वर्षमा के हुन्छ यहाँको कार्यकालमा के प्रगति हुन्छ अब हजुरलाई म के कुरा स्पष्ट बनाऊ भने यो तपाईँको बाक्चोड नगरपालिका मा तपाईँको यसलाई पकेट क्षेत्र नै कायम गर्नुपर्छ जस्तो लाग्छ जस्तै हाम्रो बाक्चोड नगरपालिकाको चार वडा अत्यन्तै आलुको खेतीको लागि उर्वराशील तपाईँको भूमि छ उत्पादनशील भूमि छ त्यसै गरेर एघार नम्बर वडा त्यत्तिकै आलु खेतीको लागि तपाईँको उत्पादनमूलक माटो राम्रो असाध्यै राम्रो उत्पादन आलु उत्पादन हुने ठाउँ हो त्यसै गरेर बाह्र नम्बर पनि हामी तपाईँको मलाई लाग्छ त्यहाँ एट्टी पर्सेन्ट मान्छेहरू आलु खेती गर्नुहुन्छ त्यही ते, त्यसै गरेर नौ नम्बरवटा को मथेल बेल्ट कुयापानी चार मौरेघारे बथान यो एरियामा पनि आलु खेतीको लागि निकै राम्रो मानिन्छ यो एरियामा एरियाका सम्पूर्ण युवा साथीहरूलाई तपाईँको यहाँका धेरै साथीहरू इन्डियाको हिमाचल प्रदेश गएर खेती गरेर यही आलु रोपेर यही गोपी उत्पादन गरेर उहाँहरू आय आर्जनलाई जोड्नु भएको छ ती तपाईँका इन्डिया गएर हिमाचल प्रदेशमा काम गर्ने सम्पूर्ण किसानको रूपमा काम गर्ने साथीहरूलाई कसरी प्रमोट गर्न सकिन्छ र यहीँ तपाईँको आफ्नै वडामा र आफ्नै तपाईँको जग्गामा उहाँहरूलाई आय आर्जनमूलक कार्यक्रमहरू दिएर आलुको बिउ दिएर हुन्छ उहाँहरूलाई किटनाशक औषधि दिएर हुन्छ यहाँ कोल्ड स्टोरको स्थापना गरेर आफ्नो रेट तय गर्नका निमित्त तपाईँको कोल्ड स्टोर स्थापना गरेर हुन्छ तालिम प्रशिक्षण दिएर हुन्छ उहाँहरूलाई त्यो बेलाका साथीहरूलाई आलु खेतीमा लगाएर आय आर्जनमा टेवा पुगोस् भन्ने मेरो लक्ष्य रहेको छ र अर्को कुरा तपाईँको वडा नम्बर सात वडा नम्बर तिन र वडा नम्बर नौ र आठमा अत्यन्तै तपाईँको सुन्तलाका कारणले हाम्रो नगरपालिका परिचित छ मलाई लाग्छ यहाँका धेरै घरहरू एक लाखदेखि लिएर पचास लाखसम्म एउटा घरले तपाईँको फलफुलबाट आमदानी आयार्जन गर्दै आएको छ त्यस कारणले त्यसै गरेर तपाईँको नर्सरी उत्पादन बिरुवा उत्पादनको दृष्टिकोणले पनि यी वडाबाट धेरै सल्यान जिल्लाका धेरै भूभागमा मात्रै होइन नेपालका हरेक ठाउँहरूमा बिरुवाहरू हामीले तपाईँको उत्पादन गरेर बाहिर पठाउँदै आएका छौँ यसलाई पनि तपाईँको अझै नगरपालिकाको बाट के बल मद्दत गरेर हामीले उहाँहरूलाई आय आर्जमा जोड्न सक्छौँ त्यो कुरामा पनि हामी तपाईँको नगरपालिकाको तर्फबाट सम्पूर्ण युवा साथीहरूलाई त्यसमा जोड्ने हाम्रो उद्देश्य रहेको छ त्यस्तै यो कृषिसँगै शिक्षा क्षेत्र शिक्षा क्षेत्रमा पूर्वाधार निर्माणका कुराहरू त नगरपालिकाले कर्मिक रूपमा गर्ला नै यो शैक्षिक सुधारका लागि नगरपालिकाले के गर्छ अब अब सबै ठाउँमा सबै विद्यालयहरूमा त होइन केही विद्यालयहरूमा तपाईँको शिक्षक दरबन्दीको पनि अभाव छ हामीले पर्याप्त तपाईँको दरबन्दीका रूपमा शिक्षकहरू पठाउन सक्यो भने पनि यसले तपाईँको राम्रो शैक्षिक गुणस्तरमा फरक ल्याउँछ यो कुरामा पनि हामीले योजना बनाएका छौँ र मलाई लाग्छ बाक्चोर नगरपालिका अधिकांश विद्यार्थीहरूको सङ्ख्या ठुलो छ शिक्षकहरूको सङ्ख्या न्यून छ त्यो पनि नगरपालिकाको अनुदानबाट धेरै साथीहरू तपाईँको मेहनत गरेर पढाइ राख्नु भएको छ यो कुरालाई अलिकति उहाँहरूलाई प्रोत्साहन हुने गरेर उहाँहरूको श्रमको सम्मान हुने गरेर mm. हामीले तपाईँको अनुदानबाट पनि उहाँहरूलाई न्याय गऱ्यौँ भने उहाँहरूको अझै ऊर्जा थपिन्छ र धेरै साथीहरू तपाईँको राम्रो शिक्षा दिने कुरामा उहाँहरू मेहनत गर्नुहुन्छ mm. अब यो स्वास्थ्य क्षेत्रको कुरा गरौँ स्वास्थ्य क्षेत्रमा अब के के कुराहरू सुधार हुन्छन् या त भनौँ बाक्सोड नगरवासी आम नगरवासीहरूको स्वास्थ्यमा पहुँच विस्तारका लागि नगरपालिकाले के कस्ता कार्यक्रमहरू अगाडि सार्छौँ या के पहल गर्छ अब अब यहाँ स्वास्थ्यको हकमा त के छ भन्नुहुन्छ भने हाम्रो पिएचसीमा डक्टरको दरबन्दी छ तर अहिलेसम्म हामीले तपाईँको यहाँको बाक्सोड नगरपालिकाका सम्पूर्ण नगरवासीले डक्टरको अनुहारसम्म देख्न पाएका छैनन् र त्यो चेयरले त्यो त्यो कुर्सीले तपाईँको डक्टर बसेको कुनै बेला पनि तपाईँको देख्न पाएन र अहिले तपाईँसँग कुरा गर्दै गर्दा मलाई स्मरण भयो त्यो कोभिड नाइन्टिनको बेला धेरै साथीहरूले ज्यान गुमाउनु पर्यो मलाई लाग्छ स्वास्थ्यमा स्वास्थ्यका कर्मचारी साथीहरू न्यून भएका कारण औषधि उपचार तपाईँको न्यून भएका कारण धेरै साथीहरूले ज्यान गुमाउनु पर्यो पऱ्यो त्यति मात्रै होइन तपाईँको स्वास्थ्य कर्मी साथीहरू अहिले यहाँ तपाईँको प्राइभेट रूपमा हस्पिटल सञ्चालन गर्दै आउनुभएका भीम होली उहाँसम्मले तपाईँको ज्यान गुमाउनु पऱ्यो त्यस कारण धेरै युवा साथीहरूले ज्यान गुमाएका कारणले मेरो तपाईँको स्वास्थ्यको हकमा सकभर तपाईँको मैले आफ्नो पहिलो बैठकबाट पनि हजुरलाई मैले निर्णय गरेको कु कुरा राख्न चाहन्छु धेरै दिदीबहिनीहरू सुत्केरी हुने अवस्थामा ज्यान गुमाउनु परेको छ थोरै तपाईँको आर्थिक सहयोग नगरपालिकाबाट भयो भने पहिलो कुरा त नगरपालिकाका हाम्रा तपाईँको छवटा बर्थिङ सेन्टर छन् स्वास्थ्य इकाइहरू पनि छन् पिस तपाईँको स्वास्थ्य केन्द्रहरू पनि छन् यहाँसम्म उहाँहरू सजिलैसँग आफ्नो घरबाट आउन सक्नुहुन्छ जब हाम्रो बर्थिङ सेन्टरमा आउनुहुन्छ त्यसपछि रिफर हुने केसहरू जो जिल्ला लिनुपर्ने हो जो हाम्रो तपाईँको थर्मरेको पिस स्वास्थ्य केन्द्रसम्म ल्याउनु पर्ने हो उहाँलाई आर्थिक सङ्कटका कारणले धेरै दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ यो कुरालाई कसरी चिर्न सकिन्छ र कसरी यहाँका तपाईँको सुत्केरी बन्ने महिलाहरूका निमित्त सेवा प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ मैले आफूले पदभाहार गर, गर् गर्दै गर्दा गर्दै गर्दै गर्दाको दिनमा मैले स्पष्ट रूपमा दुईवटा निर्णय गरेको छु mm. सुत्केरी महिलाहरूका लागि बाक्चोड नगरपालिकाबाट सकभर बाक्चोड नगरपालिकाको एम्बुलेन्स प्रयोग गरेर यदि तपाईँको एम्बुलेन्स एउटै दिनमा दुईवटा तिनवटा केस पऱ्यो भने मसँग जम्मा तपाईँको यो पालिकासँग एउटा मात्रै एम्बुलेन्स छ दुईवटा तिनवटा केस जोड्यो भने सो सरहको यातायात सुविधा नि शुल्क स्व सरहको यातायात सुविधा दिने गरेर उहाँहरूलाई जिल्लाको जिल्ला, जिल्ला हस्पिटलसम्म पुर्याउने सोच बनाएको छु यसले पनि मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा जो तपाईँको दिन डाँडै सानो आर्थिक समस्याका कारण ज्यान गुमाउने दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति टेवा बल मद्दत पुग्छ यो नगरपालिकाभित्र सडक सञ्जालले धेरै ठाउँलाई जोडिसकेको छ यद्यपि ती सडकहरूको स्तर उन्नति गर्नुपर्ने टटकारो आवश्यकता देखिन्छ यो सडक र पूर्वाधार क्षेत्रमा विशेष गरी सडक खानेपानी लगायतका भवन संरचनाहरूका क्षेत्रमा नगरपालिकाले के गर्दैछ अब के गर्नेछ अब हामीसँग तपाईँको हजुरलाई स्पष्ट के कुरा बनाऊँ भने साधन र स्रोत सीमित छ यो सीमित स्रोत र साधनभित्र रहेर हजुरले जे कुरा राख्नुभयो शिक्षा स्वास्थ्य पूर्वाधार अहिले अझै बाँकी हजुरले अरू पनि थप एजेन्डामा छलफल गरौँला समग्र काम यही सीमित स्रोत साधनबाट गर्नुपर्ने हो इच्छा चाहना र फेरि म आफै युवा भएका कारणले धेरै रहरहरू छन् कसरी जनतालाई सेवा प्रवाह गर्न सकिन्छ कसरी यो नगरपालिकालाई समुन्नत र समृद्धि बनाउन सकिन्छ मेरो सपना फरक छ mm. त्यति हुँदै गर्दा पनि नगरपालिकाको सीमित स्रोत साधनभित्र रहेर सबै क्षेत्रमा काम गर्नुपर्ने अवस्था छ मलाई लाग्छ सङ्घमा प्रदेशमा र विभिन्न सरकारवाला संस्थाहरूसँग म सहकार्य सहमति गरेर कसरी तपाईँको यो नगरपालिकामा बजेट व्यवस्थापन गर्न सकिन्छ त्यो उद्देश्यका साथ म अगाडि लागेको छु र लाग्छु र लाग्दै गर्दा मैले हजुरलाई के स्पष्ट बनाऊ भने यो नगरपालिकामा नगरपालिकाको तर्फबाट एक मिटर पनि बाटो हामीले तपाईँको पिच गर्न सकेका छैनौँ होइन पहिलो स्थानीय तहको निर्वाचनबाट तपाईँको बाटोहरूको स्तर उन्नति बन्न सकेन अब प्रभाव पार्ने जस्तै तपाईँको थारमारेदेखि चोरपानी बडागाउँ कालागाउँ जोडिएको बाटो मोटर बाटो यो अहिले हाम्रो तपाईँको क्रमागत रूपले यो पक्की बन्दैछ यतातिर नगरपालिकाले थोरै चिन्ता र चासो गरे पुग्छ जस्तो लाग्छ र अर्को बाटो बागचौडदेखि तपाईँको कोटमोला हुँदै पातिहाल्न जाने बाटो यो पनि हाम्रो तपाईँको सडक डिभिजन कार्यालय दाङले क्रमागत रूपले यसलाई पक्की गर्दैछ यतातिर पनि हामीले थोरै तपाईँको चिन्ता देखाए देखा पुग्छ जस्तो लाग्छ र हाम्रो खरिबोटदेखि बापखोला जोडिने जो बाटो छ त्यो रोल्पासँग पनि जोडिएको बाटो हो त्यो पहिले हाम्रो तपाईँको सल्यानको जिल्ला विकासबाटै शिलान्यास भएका बाटोहरू हुन् त्यसमध्येमा अब चोरपानीको बाटो क्रमागत रूपले पिज हुँदैछ र कोटमलाको बाटो क्रमागत रूपले पिज हुँदैछ र यो खरिबोट बापखोला र बापखोलाको बाटो डल्सिङ्गीसम्म रोल्पासँग जोडिने बाटो छ यसलाई हामीले मेरै कार्यकालमा <laughs> मैले घर दैलोमा पुग्दै गर्दा पनि स्पष्ट रूपमा भनेको छु मेरै कार्यकालमा यो बाटो पिज गर्छु पक्की बनाउँछु mm -hmm. कति साधन र स्रोतले मलाई भ्याउँछ सकभर तपाईँको दुई वर्ष तिन वर्षमै यो बाटोलाई पक्की गर्न सकियो भने mm अर्को -hmm. बाटो रिक्त छ रारेचौरदेखि तपाईँको तल्लो बाटो पाँच नम्बर हुँदै भल्चौर निस्केको बाटो सेतार हुँदै भल्चौर निस्केको बाटो यो पनि पुरानो बाटो हो यो पनि अर्को पालिकासँग जोडेको बाटो हो यस कारणले त्यो बाटोका निमित्त पनि अब तपाईँको हामीले स्तर उन्नति गर्नुपर्ने समय भएको छ मलाई लाग्छ त्यो बाटो र यो बाफोलाको बाटो को स्तर उन्नति गऱ्यौँ भनेपछि म्यान मुख्य नाकाहरूबाट हामी तपाईँको आवतमा धेरै सजिलो बनाउन सक्छौँ अब जस्तो योभन्दा अगाडिको कार्यकालका जनप्रतिनिधिहरूले बाक्सो नगरपालिकाका बाह्रवटै वडाको केन्द्रसम्म बिजुली पुर्याएका छन् र खाने पानी पनि धेरै जसो ठाउँमा पुगिसकेको छ र केही ठाउँमा त्यो पानी पुग्ने क्रममा छ अब यहाँको कार्यकालमा पानी पनि पिउन पाउनेछन् नगरवासीले र बिजुली पनि बाल्न पाउनेछन् घर घरमा अब यसमा त हजुरलाई म के कुरा राखौँ भने बत्ती धेरै ठाउँमा बाल्न बाँकी छ बत्ती धेरै ठाउँमा बाल्न बाँकी छ अब हिजो तपाईँको प्रविधिका कारणले मुहान आ, मा धेरै विवादहरू भए खानेपानीको कारण धेरै ठाउँमा तपाईँको खानेपानी नपुग्नुको कारण मुहानका विवादका कारणले पनि हिजो तपाईँको खानेपानीका आयोजनाहरू सम्पन्न हुन सकेनन् र गाउँ टोलसम्म तपाईँको अझै पनि एक घन्टा डेढ घन्टा हामी मत माग्न गाउँ जाँदै गर्दाखेरि त्यो हामीले स्पष्टसँग उहाँहरूका समस्याहरू देखेका छौँ अहिले त तपाईँको मुहानको समस्या आयो भने लिफ्टिङद्वारा पनि हामी तपाईँको गाउँ बस्तीहरूमा पानी पुर्याउन सक्ने प्रविधिको तपाईँको आविष्कार भएको छ त्यस कारणले पनि मैले मलाई त अझ तपाईँको धेरै यहाँका युवा साथीहरू इन्डियामा काम गर्न जानुभएको छ धेरै खाडी मुलुकहरूमा हुनुहुन्छ धेरै गल्फ कन्ट्रीहरूमा हुनुहुन्छ धेरै दिदीबहिनीहरूकै मतका कारणले निर्वाचित भएका छौँ धेरै तपाईँको युवा साथीहरू गरिबीका कारणले देश बाहिर हुनुहुन्थ्यो र यहाँको समस्या र यहाँको चिन्ता र चासो पुरा गर्नका निमित्त तपाईँको जनकलाई नै रोज्नुपर्छ जनकबाट नै यहाँको हामी तपाईँको यहाँका बस्तीहरूमा खानेपानी पुग्छ र बत्ती तपाईँको सहजसँग गाउँ बस्तीहरू पुर्याउन सक सकिन्छ भनेर सबै साथीहरूले माया गर्नुभयो त्यस कारणले पनि मैले तपाईँको यो स्रोत साधनलाई न्यायोचित विनियोजन गर्छु बत्तीको लागि कति आवश्यक हो कृषिको लागि कति आवश्यक हो खानेपानीको लागि कति आवश्यक हो पूर्वाधार बाटोघाटो पुलेसाको लागि कति हो यसलाई तपाईँको प्राथमिकताका आधारमा न्यायोचित बजेट विनियोजन हुन्छ समग्र बाक्चो नगरपालिकाका नगरवासीले तपाईँको सम्पूर्ण दलहरूले पनि Mm -hmm. जितेको अनुभूति हुने गरेर कुनै दलले पनि हारेको अनुभूति नहुने गरेर समग्र बाक्सोर नगरपालिकाले जितेको अनुभूति हुने गरेर बजेट बजेट विनियोजन हुन्छ नगर प्रमुखज्यू mm -hmm. हामी यो जनतासँग जनप्रतिनिधिको लगभग लगभग अन्ति अन्त्यतिर आउँदैछौँ केही प्रश्नहरू छन् मलाई लाग्छ यी प्रश्नहरू सोध्नै पर्छ मैले योभन्दा अगाडि बाक्सोर नगरपालिकाको नेतृत्व लोकमान बुढाथोकी नगर प्रमुखको रूपमा लोकमान बुढाथोकीले सम्हाल्नुभयो पाँच वर्षसम्म उहाँको कार्यकाल रह्यो र उहाँले आफ्नो कार्यकाल पछाडि तपाईँले यो का जिम्मेवारी चाहिँ वहन गर्ने एउटा अवसर प्राप्त भयो उहाँले गरेका कार्यहरूलाई कामहरूलाई नगरको समृद्धिका लागि नगरको विकासका लागि उहाँले खेलेको भूमिकालाई मलाई लाग्छ यहाँले नजिकबाट निहाल्नु भएको छ कसरी निहाल्नु निहालिरहनु भएको थियो उहाँको भूमिकालाई उहाँले नगरपालिकामा गरेको कामलाई अब यसमा हजुरलाई के कुरा स्पष्ट बनाऊ भने पहिलो स्थानीय तहको निर्वाचन भयो त्यसद्वाराबाट तपाईँको निर्वाचित हाम्रो निवर्तमान नगर प्रमुख लोकमान बुढाथोकी निर्वाचित भएर आउनुभयो अब हालको अहिलेको निवर्तमान भनौँ त्यो बेलाको प्रथम स्थानीय तहको तपाईँको सरकार प्रमुख नगर प्रमुख त्यति बेला पनि धेरै तपाईँको समस्याहरू थिए होला उहाँको रहर तपाईँको यो नगरपालिकालाई समृद्ध बनाउने राम्रो बनाउने विकास उन्मुख बनाउने उहाँको पनि रहर थियो होला र त्यो बेला उहाँले काम गर्दै गर्दा समस्याहरू भएकै कारणले तपाईँको विकास हुन सकेन भन्ने होइन <laughs> अब उहाँले पनि गर्नुभएको छ धेरै कामहरू नभएका होइनन् यो नगरपालिकाको साधन स्रोतबाट केही कामहरू भए र मलाई लाग्छ उहाँले तपाईँको काम गर्दै गर्दाखेरि धेरै कामहरू बाँकी रहे बाँकी रहेका छन् र ती बाँकी कामहरू उहाँको आफ्नो व्यक्तिगत कुरा होइन जनतालाई प्रभावकारी रूपले सेवा प्रदान गर्ने उद्देश्यका साथ प्रवाह गरेका आयोजनाहरू कर्मागत रूपले हामी विकास गर्छौँ र कर्मागत रूपले हामी लागू गर्छौँ भनेपछि उहाँले एउटा महत्त्वकांक्षी योजनाको रूपमा यो नगरपालिकाको समग्र पर्यटन क्षेत्रलाई पनि टेवा पुगोस् भनेर यो दुई नम्बर वडामै जहाँ हामी कार्यक्रम रेकर्ड गर्दैछौँ योभन्दा दुई करिब पाँच सय मिटर टाढा रहेको अग्ला टाकुरा भ्यू टावरमा भ्यू टावर बनेको छ र त्यो बन्ने क्रममा छ त्यहाँ धेरै विविध प संरचनाहरू बन्ने क्रममा छन् उहाँले अगाडि सारेको यो योजना यहाँको कार्यकालले या त भनौँ यहाँको नेतृत्वले त्यसलाई फलो गर्ला या बनाउला या त्यही अवस्थामा छोडेर अरू कामहरू गर्ला नयाँ अब हिजो कुरा धेरै जोड्नुपर्छ जस्तो मलाई लाग्दैन के कारणले हिजो तपाईँको भ्यू टावर त्यहाँ बनाउने तपाईँको शिलान्यास भयो र के कारणले तपाईँको काम सञ्चालनमा आयो आयोजना कर्मागत रूपमा छ त्यतातिर म त हजुरलाई धेरै कुरा जोड्नुपर्छ जस्तो लाग्दैन समग्र यो नगरपालिका र यो कुर्सीले हेर्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने यो जनताको पसिनाबाट आर्जित सम्पत्ति हाम्रो राज्यको सम्पत्ति त्यहाँ लगानी भइसक्यो यदि यदि हामीले तपाईँको त्यही अवस्थामा त्यो भ्यू टावर छोड्यौँ भने त्यो भ्यू टावरले तपाईँको हाम्रो पसिनाले हामीलाई सराप त्यसलाई कस्तो बनाउने हो हिजोको कल्पना के थियो आजको कल्पना र आजको तपाईँको हाम्रो सोच के बन्ने हो त्यो टा भ्यू टावरलाई त्यही भ्यू टावरकै रूपमा स्थापना गर्नुपर्ने हो कि पार्कको रूपमा स्थापना गर्नुपर्ने हो कि अन्य तपाईँको यो तपाईँको भ्यु टावर र हाम्रो नगरपालिका झन्डै हजुरले भने जस्तै पाँच सय मिटर सेरोफेरोमा छ अब त्यो हामी त्यही दयनीय अवस्थामा त्यो भ्यू टावरलाई छोड्दैनौँ कर्मागत रूपले त्यसलाई विकास गर्ने हिसाबले हामी अगाडि बढ्छौँ र हामी सल्लाह गर्छौँ त्यो मेरो एकल निर्णय हुँदैन कार्यपालिका साथीहरू हुनुहुन्छ वडा अध्यक्षजीहरू हुनुहुन्छ वडा सदस्यजीहरू हुन्छ उपप्रमुख हुनुहुन्छ र मलाई लाग्छ अझ यसलाई तपाईँको अलिकति बाह्रवटै वडाका विभिन्न सरकारवाला निकायहरूसँग पनि समीक्षा गर्छौँ सल्लाह गर्छौँ यो तपाईँको राज्यबाट राज्यद्वारा लगानी भएको ठाउँ भ्यू टावर अब के गर्ने र सबैको सल्लाह अनुसार मलाई लाग्छ सबैले सहयोग गर्नुहुन्छ सद्भाव राख्नुहुन्छ हामी त्यो अवस्थामा तपाईँको जीर्ण अवस्थामा हामी त्यो भ्युटा राख्दैनौँ <coughs> अब यसलाई त पर्यटनको हिसाबले हामी जोड्नुपर्छ हिजो के भयो भोलि के हुने हो त्यतातिर फर्किने होइन अब यसलाई हाम्रो जिम्मेवारी छ हामीले कस्तो बनाउने हो कसरी यो नगरपालिकाको आय आर्जनमा जोड्ने हो ती युवा साथीहरूलाई तपाईँको पर्यटनका हिसाबले प्रबन्धन गर्न सकिन्छ त्यो कुराले हामी जोड्छौँ कार्यक्रम जनतासँग जनप्रतिनिधिको अन्त्यमा छौँ अन्त्यमा आफ्ना नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ नवनिर्वाचित बाक्सोर नगरपालिकाको नगर प्रमुख हैसियतले सर्वप्रथम त सम्पूर्ण बाक्सोर नगरवासी आदरणीय आबुवा दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु म एउटा सामान्य परिवारको मान्छे आज नगरपालिकाको नगर, नगर प्रमुख बनाउने जो तपाईँहरूले माया ममता र सद्भाव राखेर रा, मलाई यो पदमा पुर्याउनु भयो सम्पूर्ण बाक्चोड नगरवासी अग्रजहरूलाई आदरणीय नगरवासीहरूमा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि भित्री आत्मादेखि नै उहाँहरूलाई म सम्मान गर्न चाहन्छु उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मलाई आज काम गर्ने अवसर प्रदान गर्नुभयो र मलाई लाग्छ मेरो कार्यकाल पाँच वर्षको कार्यकाल अझै तपाईँहरूको सहयोग सद्भाव र माया ममता रहिराख्नेछ मैले त्यो विश्वासको अपेक्षा गरेको छु र सीमित स्रोत र साधन छ नगरपालिकाको त्यसभित्र रहेर यो नगरपालिकाका विभिन्न समस्याहरू हल गर्नुपर्नेछ मलाई लाग्छ मेरो कार्यकाल सम्पूर्ण यो नगरवासीका निमित्त न्यायोचित हुनेछ बजेट विनियोजन गर्दा होस् या त तपाईँको रोजगारीका अवसरहरू सिर्जना भयो भने रोजगारी दिने कुरामा हुन् हरेक कुरामा तपाईँको सबैले जितेको अनुभूति हुने गरेर बाक्च नगरपालिकाले असल नेतृत्व पायो साँच्चिकै सीमित स्रोत र साधनबाट पनि धेरै काम गरेको छ भन्ने ध्येयका साथ तपाईँकोमा उहाँहरूलाई फेरि पनि सम्पूर्ण यो बाक्चोड नगरवासीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अन्तिम अन्तिम हो जस्तो लाग्छ यो तपाईँको कार्यक्रमको सीमित स्रोत साधन भएका कारणले पनि न्यायोचित वितरण हुन्छ हस् समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद ए आज जुन अवसर सिर्जना गर्नुभयो जनतासँग आफ्नो कुराहरू राख्ने फेरि निर्वाचित हुँदै गर्दा आज मेरो पहिलो अवसर हो जनताका माझमा तपाईँको यो मिडिया मार्फत आफ्नो कुरा राख्ने जो अवसर बनाउनु भयो यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु फेरि पनि सम्पूर्ण बागचोड नगरवासीलाई भित्री आत्मादेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद नमस्कार कार्यक्रम जनतासँग जनप्रतिनिधिमा आज हामीले बाक्सुर नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख जनकराज गौतमसँग कुराकानी गऱ्यौँ आजको कुराकानी यहाँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला क्यामरामा प्रसिद्ध डाङ्गी अनि म योगराज विश्वकर्मा आज्ञा चाहन्छु नमस्ते जनतासँग जनप्रतिनिधि